मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज मैले यानिदी क्लास 11 अन्तर्गत युनिट 1 को एजुकेसन इन ह्युम्यानिटी च्याप्टरबाट एजुकेसन फर्स्ट भन्ने मलला युसुफजाईले लेखेको भन्दा पनि उनले युएनको एसेम्ब्लीमा अथवा संयुक्त राष्ट्र सङ्घमा दिएको भाषणको यहाँ अंश दिएको छ। त्यो अंशमाथि हामी छलफल गर्नेछौँ त्यो पार्टमाथि। र त्यो यो स्पिचको बारेमा छलफल गरिसकेपछि हामी क्वेसन एन्सर र यो युनिट 1 मा रहेको ग्रामरको अन्य पार्टहरू पनि छलफल गर्नेछौँ। तर सम्भवतः यो स्लाइड लामो हुने र समय पनि नभ्याउने हुनाले हामी चाहिँ आज यसको समरी र क्वेसन एन्सर मात्र गर्नेछौँ। मैले स्लाइडमा यहाँ तपाईँहरूलाई एउटा पिक्चर देखाएको छु। यो पिक्चर सायद हाम्रो लागि परिचित अनुहार हो, तपाईँ हामी सबै चिन्छौँ। उनको नाम मलाला युसुफजाई हो र उनको बारेमा जति बयान गरे पनि सायद पुग्दैन, सकिँदैन। तैपनि छोटोमा हामीले उनको बायोग्राफी राखेका छौँ। नेम चाहिँ मलाला युसुफजाई, जन्म 12 जुलाई 1997 र कन्ट्री चाहिँ पाकिस्तानको स्वाट भ्यालीमा जन्मेको। स्वाट भ्याली भनेको चाहिँ अहिले हाम्रो समाचारहरूमा एकदम ट्रेन्डिङमा छ, किनभने स्वाट भ्यालीबाट तालिबानीहरूको जन्म भएको र स्वाट भ्यालीबाट तालिबानीहरू चाहिँ अफगानिस्तान कब्जा गर्न पनि पुगेका छन्। जस तालिबानको जन्म भएको ठाउँ हो यो चाहिँ। उसको योगदानहरू, मलालाको योगदानहरू सम्झिनु पर्दाखेरि चाहिँ फिमेल एक्टिभिस्ट फर गर्ल्स एन्ड वुमेन एजुकेसन एन्ड राइट्स। यो चाहिँ विशेष गरेर मलालाले चाहिँ महिलाहरूले शिक्षा पाउनुपर्छ र महिला र केटीहरूले पनि अधिकार पाउनुपर्छ, शिक्षामा समान अधिकार हुनुपर्छ, अरू विभिन्न अधिकार पाउनुपर्छ भनेर निरन्तर आवाज उठाउने एक सशक्त महिला हो। र उनको अवार्डको कुरा गर्नुपर्दा, पुरस्कारको कुरा गर्नुपर्दा कति धेरै पुरस्कार पाएका छन् सायद बयान गरी साध्य छैन। तर मेन पुरस्कार भनेको नोबल पिस प्राइज 2014 मा पाएको थियो र मेनी अदर्स धेरै पनि जितेका छन्। र सबैभन्दा उनको मुख्य विशेषता भनेको यङ्गेस्ट नोबल पिस प्राइज लोरिएट इन द वर्ल्ड, र संसारमा सबैभन्दा सानो उमेरमा नोबेल विश्व शान्ति पुरस्कार पाउने महिला हुन् यिनी युसुफ मलाला। र उनको मलाला युसुफजाई र सर्टकटमा हामी मलालाई भनेर चिन्छौँ। र उनको यो भाषणको बारेमा आज हामी छलफल गर्न जाँदैछौँ। र born in July 12, 1997 in Swat Valley of Pakistan, Malala Yousafzai is a female education activist when the Swat Valley of Pakistan was taken over by Taliban extremists. They banned girls and women from going to school and college. She publicly campaigned for girls to go to college. This brings her in the limelight, sparking the Taliban to target her. यसको नेपालीमा ट्रान्सलेसन यस्तो हुनेछ। मलाला युसुफजाईको जन्म सन् 1997 जुलाई 12 मा पाकिस्तानको स्वाट उपत्यकामा भएको थियो। उनी एक महिला अधिकार तथा शिक्षाको पक्षमा सशक्त आवाज उठाउने अधिकारकर्मी हुन्। जब उनी जन्मेको पाकिस्तानको स्वाट उपत्यका तालिबान चरमपन्थीको कब्जामा पर्यो, उनीहरूले अथवा तालिबान चरमपन्थीहरूले महिला तथा छात्राहरूलाई विद्यालय जानबाट वञ्चित गरे। यसका विरुद्धमा मलालाले सार्वजनिक रूपमै छात्राहरू पनि विद्यालय जान पाउनुपर्छ भनेर एक अभियान सुरु गरिन्। उनको यो अभियानले उनलाई चर्चामा ल्याइदियो र तालिबान चरमपन्थीहरूले उनलाई निशाना बनाउन थाले। अब यसमा के बुझ्नु पर्यो भन्दा हजुरहरूले यो अफगानिस्तानमा तालिबानीहरू अहिले आएको छ, तिनीहरू पाकिस्तानको स्वात भ्यालीमा पनि सक्रिय थिए। जब स्वात उपत्यका चाहिँ कब्जामा लिन्छ तालिबानहरूले, त्यसपछि महिलाहरूमाथि चरम शोषण सुरु हुन्छ। महिलाहरूले विद्यालय जान नपाउने, महिलाहरूलाई सपिङ गर्न जान नपाउने, महिलाहरू यस्तो गरी घरबाट बाहिर निक्लिन नपाउने नियमहरू लगाउँछन्। यो नियमको विरुद्धमा चाहिँ युसुफ मलालाले आवाज उठाउँछ र त्यसरी तालिबान चरमपन्थीहरूको विरुद्धमा यसरी आवाज उठाउँदाखेरि चाहिँ उनी के पर्छन्, हाइलाइटमा आउँछन्, चर्चामा आउँछन् र तालिबानी चरमपन्थीहरूले उनलाई चाहिँ निशाना बनाउँछ। यसलाई चाहिँ अब मार्नुपर्छ भन्ने किसिमको प्लान बनाउँछ। On October 9, 2012, she was shot on her head by Taliban to silence her voice, but was recovered. She continuously advocated for girls and women education, and for her outstanding effort, she was awarded with the Nobel Peace Prize. She is the youngest person ever to win Nobel Peace Prize. The given speech is the speech delivered by Malala during United Nations Youth Assembly on 12 July 2013. सन् 2012 अक्टोबर 12 का दिन तालिबान चरमपन्थी सन् 2012 अक्टोबर 9 का दिन है, 12 बजे 9 का दिन तालिबान चरमपन्थीहरूले चरमपन्थीहरूले उनको आवाज दबाउनलाई, उनको के थियो आवाज भन्दा उनको अभियान बन्द गर्नलाई, महिलाले पनि अधिकार पाउनुपर्छ, महिलाले पनि शिक्षा पाउनुपर्छ भन्ने अभियान थियो नि त उनको। त्यो अभियानलाई बन्द गर्नलाई अथवा उनको आवाज दबाउनलाई उनलाई टाउकोमा गोली प्रहार गर्यो। तर उनी बाँच्न भने सफल भइन् र निरन्तर रूपमा महिला अधिकार र शिक्षाको पक्षमा आवाज उठाइ नै रहिन्। उनको यही शानदार अभियानको कदर स्वरूप सन् 2014 मा उनलाई नोबेल शान्ति पुरस्कारबाट पुरस्कृत गरियो। उनी सबैभन्दा सानो उमेरमा यो पुरस्कार पाउने विश्वको पहिलो व्यक्ति पनि हुन्। यस पुस्तकमा दिएको एजुकेसन फर्स्ट भन्ने पाठ
मलालाले सन् 2013 जुलाई 12 का दिन संयुक्त राष्ट्र सङ्घको युवा सम्मेलनमा दिएको भाषण हो। यो चाहिँ उसले लेखेको निबन्ध अथवा कथा भन्दा पनि यो चाहिँ मलालाले चाहिँ नि संयुक्त राष्ट्र सङ्घ दिएको भाषणको अंश राखिएको छ, यहाँ भाषण राखिएको छ। In the beginning of her speech, she shows her gratitude to all the individuals around the world who wished for her speedy recovery, who sent greeting cards and letters for her good health and for the encouraging word from around the world after she was shot on her head by Taliban extremists. She shares her story of a horrible encounter with the Taliban. She says that she was shot on the left side of her forehead to silence her voice, to beset her campaign for girls' education, but she shows her determination that she is neither afraid of bullets nor stop her campaign. उनले आफ्नो भाषणको सुरुवात भयो है यहाँ चाहिँ। अब उनले आफ्नो भाषणमा तालिबानहरूले टाउकोमा गोली प्रहार गरे पश्चात उपचार चलिरहेको बेला संसारभरबाट जसले उनको शीघ्र स्वास्थ्यलाभको कामना गर्दै चिठी, कार्ड वा शुभकामना सन्देशहरू पठाए उनीहरूप्रति आफ्नो कृतज्ञता व्यक्त गर्न चाहन्छन्। उनी तालिबानहरूको त्यो डरलाग्दो क्षणको अनुभव हामीहरूसँग बाँड्न चाहन्छन्। उनी भन्छन् कि तालिबानहरूले महिला अधिकार र महिला शिक्षाको लागि उनले चलाएको अभियान बन्द गर्न वा महिला शिक्षा वा अधिकारको पक्षमा बुलन्द गरेका आवाजहरू बन्द गर्नको लागि उनको टाउकोमा गोली प्रहार गरेको थियो। दृढ निश्चयका साथ के भन्छन् भने उनी न त तालिबानहरूको बन्दुकसँग डराउनेछन्, न त उनले महिला शिक्षा र अधिकारको अभियान नै रोक्नेछन्। रिमेम्बरिङ द ग्रेट नेम्स लाइक मोहम्मद, जिसस क्राइस्ट, लर्ड बुद्ध, मार्टिन लुथर, नेल्सन मण्डेला, Muhammad Ali Jinnah, Gandhiji, Bacha Khan, and Mother Teresa, she says that she doesn't hate those who shoot her. She will not take revenge, rather she will be peaceful and love everyone. She strongly believes that the pen is mightier than the sword. The Taliban extremists are afraid of the power of pen and book. That is why they are blasting schools and colleges, killing students and teachers. They are afraid of powerful voices of women and equality among men and women. भाषणको क्रममा उनले मोहम्मद येशू ख्रिस्ट, भगवान बुद्ध, मार्टिन लुथर किङ, नेल्सन मण्डेला, मोहम्मद अली जिन्ना, महात्मा गान्धी, बच्चा खान, मदर टेरेसा जस्ता महान व्यक्तित्वहरूलाई सम्झिँदै उनी आफूलाई गोली प्रहार गर्ने तालिबानहरूलाई कहिल्यै पनि घृणा नगर्ने वा उनीहरूमाथि बदलाको भावना नराख्ने तर शान्त रहने र सबैलाई माया गर्ने कुरा बताउँछिन्। उनी तरबारभन्दा कलम बलियो हुन्छ भन्ने कुरामा विश्वास गर्छिन् र भन्छन् तालिबानहरू किताब र कलमको ताकतसँग डराउँछन्। त्यसै हुनाले तालिबानहरूले विद्यालय र क्याम्पसहरू बमले उडाउने, शिक्षक र विद्यार्थीहरू मार्ने काम गरिरहेका छन्। उनीहरू महिला अधिकार र शिक्षाको पक्षमा उठेको शक्तिशाली आवाजसँग डराउँछन् र महिला र पुरुषको समानतादेखि डराउँछन्। She advocates for world peace, for prosperity and equal opportunity to education for all and especially for girls. She also requests to end poverty, ignorance, injustice, racism, deprivation of basic human rights to men and women. During her speech, she strongly advocates for women's rights and girls' education because they are suffering the most. She requests all the government around the globe to make their plan and policies to ensure peace and prosperity, to protect women and children's rights, to ensure free and compulsory education for every child all over the world, to fight against terrorism and violence, to support the expansion of educational opportunities for rights in the developing nation. भाषणको क्रममा उनी समृद्धिको लागि, विश्व शान्ति र सबैको लागि शिक्षा र अझ विशेष गरी छात्रा अथवा महिला शिक्षामा जोड दिन्छन्। उनले विश्वबाट गरिबी, अशिक्षा, अन्याय, जातीय विभेदको अन्त्य र आधारभूत मानव अधिकारबाट कुनै पनि महिला र पुरुष वञ्चित हुन नहुने कुरामा जोड दिन्छन्। साथै महिला अधिकार र छात्र शिक्षाको कुरामा उनी बढी नै जोड दिन्छन् किनकि विश्वमा महिलाहरू सबैभन्दा बढी पीडित छन्। उनले विश्वका सम्पूर्ण सरकारहरूलाई महिलाको हक र अधिकार सुनिश्चित हुने, शान्ति र समृद्धि सुनिश्चित हुने, विश्वभरका बालबालिकाको लागि निशुल्क तथा अनिवार्य शिक्षाको प्रत्याभूति हुने योजना तथा नीतिहरू बनाउन अनुरोध गर्छन्। हत्या, हिंसा र आतंकवाद विरुद्धको लडाइँमा सहयोग पुर्याउन र विकास उन्मुख देशहरूमा महिलाको लागि शिक्षामा समान अवसर प्रदान गर्नको लागि सहयोग बढाउन अनुरोध गर्छिन्। She also requests world communities to end prejudice based on caste, creed, sect, religion, or gender. She is of the opinion that the world cannot flourish when half of the world population is held back. She concludes her speech by saying that one child, one teacher, one pen, and one book can change the world. Education is the only solution. Education first.
भाषणको क्रममा उनले विश्व समुदायलाई जात, कर्म, सम्प्रदाय, धर्म र लिङ्गको आधारमा कुनै विभेद अथवा पक्षपात नगर्न अनुरोध गर्छिन्। उनी विश्वको आधाभन्दा बढी जनसङ्ख्यालाई पछाडि पारेर विश्वको सम्पूर्ण मानव जातिले फल्ने, फुल्ने र हुर्कने मौका पाउँदैन भन्ने ठान्दिछन्। भाषणको अन्त्यमा उनी भन्छन्, एउटा बालक, एउटा शिक्षक, एउटा कलम र एउटा पुस्तकले विश्व परिवर्तन गर्न सक्छ। शिक्षाले मात्रै सारा समस्याको समाधान गर्न सक्छ। त्यसैले शिक्षा पहिलो हो वा सबैभन्दा पहिले सबैलाई शिक्षाको अवसर दिनुपर्छ भन्दै आफ्नो भाषणको अन्त्य गर्छन्। र यसमा चाहिँ केही वर्ड मिनिङहरूको बारेमा पनि छलफल गरौँ। वेज द वर्ड, यो एक्सर्साइज हाम्रो बुकमा दिएको छ, तपाईँहरू सजिलो लागि मैले यहाँ गरिदिन्छु। फाइन्ड द वर्ड फ्रम द टेक्स्ट व्हिच मिन द फलोइङ: अ मेसेन्जर ओर रिप्रेजेन्टेटिभ, स्पेसली वान अन अ डिप्लोमेटिक मिसन। मेसेन्जर भनेको कसैको मेसेज एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने, रिप्रेजेन्टेटिभ भनेको प्रतिनिधित्व, स्पेसली वान अन अ डिप्लोमेटिक नेसन भनेको डिप्लोमेटिक मिसन भनेको कुटनीतिक अभियानमा रहेको मान्छे। कुटनीतिक भन्ने बित्तिकै दुईटा देशबिचको सम्बन्ध बुझिन्छ हो, त्यस्तो मान्छेलाई के भनिन्छ त्यसको चाहिँ के हुन्छ, इन्भोय हुन्छ। इन्भोय भनेको चाहिँ के हो, दूत, विशेष दूत है। द स्टेट or क्वालिटी अफ बिङ वर्दी अफ अनर और रेस्पेक्ट, कस्तो अवस्था, तपाईँको सम्मानपूर्ण बाँच्ने अवस्था, तपाईँको सम्मान भएको त्यस्तो अवस्थालाई हामी, तपाईँको सम्मान भएको अवस्थालाई हामी के भन्छौँ, डिग्निटी है, पर्सनल डिग्निटी मात्रै। हार्म डन टु समवान इन रेस्पोन्स टु हार्म हो, कसैले हामीलाई चोट पुऱ्यायो भने त्यसलाई पनि चोट पुऱ्याउनु पर्छ भन्ने भावनालाई के भन्छ हामीले, रिभेन्ज, REVENG, रिभेन्ज, बदला। अ पर्सन हु होल्ड्स एक्सट्रिम भ्यू अन पोलिटिकल एन्ड रिलिजियस म्याटर, त्यस्तो व्यक्तिहरू जसले राजनीतिक अथवा धार्मिक मामलामा के राख्छ, एकदम अतिवादी सोच राख्छ, अतिवादी भनेर त्यस्तो मान्छेलाई भन्छ हामीले एक्सट्रिमिस्ट। एक्सट्रिमिस्ट भनेको अतिवादी अथवा चरमपन्थी, तालिबानी चरमपन्थी भनेर हामीले अगाडि कुरा गरेका थियौँ। चरमपन्थी जसले के गर्छ, एकदम उग्र विचार राख्छ क्या, राजनीतिमा पनि धर्ममा पनि। सिम्पेथेटिक पिटी और कन्सर्न फर द सफरिङ और मिसफर्चुन अफ द अदर, अर्काको दुःख पीडामाथि के राख्ने, हामीले सहानुभूति राख्ने, द्याट इज कल्ड कम्प्यासन। अ पर्सन हु इज बिलिभ टु स्पिक फर गड हो, जसले गडको भाषा बोल्छ अथवा गडले जे बोल्छ त्यही हामीले सुनाउँछ अथवा गडको म्यासेज हामीलाई सुनाउने मान्छेलाई के भन्छ, प्रोफेट है, प्रोफेट। द स्टडी अफ नेचर अफ नलेज, रियालिटी, एक्जिस्टेन्स, के को, ज्ञानको, सत्यको अथवा अस्तित्वको बारेमा अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छ, फिलोसफी, दर्शनशास्त्र, त्यसलाई हुन्छ फिलोसफी। द युज अफ फिजिकल फोर्स सो एज टु इन्ज्योर, अब्युज, ड्यामेज र डिस्ट्रोय, के गर्ने, बल प्रयोग गरेर के गर्ने, घाइते बनाउने, दुर्व्यवहार गर्ने, हानि पुर्याउने, बिगार्ने कामले के भन्छ, ब्रुटलिटी, निर्दयता, ब्रुटल अथवा ब्रुटालिटी है, निर्दयता। एन अनरिजनेबल डिसलाइक और पर्टिकुलर ग्रुप अफ पिपुल और थिङ, एन अनरिजनेबल डिसलाइक अफ ए पर्टिकुलर ग्रुप और पिपुल और थिङ्स, कोही समूह कोही चिजलाई के गर्ने, मन नपराउने, तर किन मन पराएन भनेर कारण चाहिँ दिन नसक्ने हो, त्यसलाई के भन्छ हामीले, प्रेजुडिस। प्रेजुडिस भनेको विभेद जस्तै है, विभेद गर्ने, त्यसै विभेद गर्ने, कोही मान्छेलाई मन नपराउने, कोही समुदायलाई मन नपराउने, कोही चिजलाई मन नपराउने, तर मन परेन किन भनेर भन्न चाहिँ नसक्ने। मन परेन किन भन्दा त्यतिकै मन परेन भन्ने हुन्छ नि हो, त्यसलाई भन्छ हामीले प्रेजुडिस है। अब म्याच द वर्ड विथ द अन द लेफ्ट विथ देयर अपोजिट मिनिङ अन द राइट। अब अनर अपोजिट मिनिङसँग मिलाउनु पर्यो। अनर भनेको सम्मान, डिस्ग्रेस भनेको अपमान, इनोसेन्ट भनेको चाहिँ निर्दोष, गिल्टी भनेको दोषी, ब्रुटालिटी भनेको चाहिँ निर्दयता, काइन्डनेस भनेको दयालु, फर्गिभनेस भनेको माफी दिने, पनिसमेन्ट भनेको सजाय दिने, इलिटरेसी भनेको अशिक्षा, अशिक्षित, लिटरेसी भनेको शिक्षित। यो चाहिँ सामान्य यसको अपोजिट वर्ड मिनिङ थियो यहाँ। अब हामी क्वेसन एन्सरमा थोरै छलफल गरौँ। एन्सर द फलोइङ क्वेसन: वाइ डिड स्पिकर रिसिभ थाउजन्ड्स अफ गुड विसेस कार्ड्स एन्ड गिफ्ट फ्रम अल ओभर द वर्ल्ड। अघि पनि हामीले के भनेको थियौँ भन्दा जब मलालालाई गोली प्रहार गरेपछि पहिला पाकिस्तानमा, त्यसपछि लन्डनमा उनको उपचार भयो। उपचार हुँदै गर्दा हस्पिटलमा कति दिनसम्म बसेर उपचार गरेको, टाउकोमा गोली लागेर होइन, त्यसरी गोली लाग्दै गर्दा संसारभरिबाट उसलाई चिठीहरू, ग्रिटिङ कार्डहरू पठाइदिएको। त्यो किन पठाएको हो भन्छ यहाँ। एज सी वाज सुट अन द लेफ्ट साइड अफ हर फोरहेड भनेको निधार, by Taliban extremists to stop her campaign भनेको अभियान, क्याम्पेन रोक्नको लागि, for women rights and girls education on 9th October 2012, she received thousands of good wishes cards and gifts from all over the world wishing for her speedy recovery and good health। यो किन पाएको भन्दा जब टाउकोमा गोली लागेर उपचार चल्दै गर्दा संसारभरिका उसको साथीहरूले, उसलाई मन पराउने मान्छेहरूले के गर्छ, गुड विशेसको शुभकामना व्यक्त गर्दा कार्डहरू, उपहारहरू पठाउने काम गर्छ। त्यो किन पठाएको भन्दा विशिङ फर हर स्पिडी रिकभरी एन्ड गुड हेल्थ, उसको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना र दीर्घायु कामना गर्दै
चिठी पठाएको हुन्छ, गिफ्टहरू पठाएको हुन्छ। According to the speaker, what are hundreds of human rights activists and social workers struggling for? लेखक अनुसार विश्वभरिमा सयौं मानव अधिकार कर्मीहरू छन्, सयौं सामाजिक कार्यकर्ताहरू छन्, उनीहरू के को लागि सङ्घर्ष गरिरहेका छन् भन्छ हैन। They are not only speaking for human rights but are struggling to achieve their goal of education, peace and equality. हो, संसारभरिका यो मानव अधिकार कर्मी र सामाजिक कार्यकर्ताहरू के गरेका छन्? तिनीहरू मानव अधिकारको पक्षमा मात्र लडेका छैनन् कि के को लागि लडेका छन्? शिक्षा, शान्ति र समानताको लागि पनि लडेका छन्। त्यही भएर गोल अफ एजुकेसन, पिस एन्ड इक्वालिटी। What has she learned from Gandhi? अब भाषणको क्रममा उसले गान्धीजीलाई पनि सम्झिन्छ नि, महात्मा गान्धीलाई। गान्धीबाट के सिकेको छ भन्दा she has learned the philosophy of non violence from him। गान्धी भनेको हामीले कसरी चिन्छौँ? अहिंसाको प्रतीक भनेर चिन्छौँ नि, अहिंसात्मक आन्दोलनको प्रतीक भनेर चिन्छौँ। र गान्धीजीबाट उसले के सिकेको छ? अहिंसा सिकेछ। त्यही भएर गान्धीजीबाट उसले अहिंसा सिक्दै गर्दा उसले के भन्छ? तालिबानहरूसँग मैले के छैन, बदला लिने कुनै उद्देश्य छैन भन्छ नि हैन। त्यही भएर गान्धीजीबाट सिकेको एउटै कुरा के हो? द सी हैज लर्न द फिलोसफी, दर्शन सिकेको छ। के को दर्शन सिकेको छ? द फिलोसफी अफ नन भाइलेन्स फ्रम हिम। नन भाइलेन्स भनेको अहिंसा, अहिंसाको दर्शन सिकेको छ। In what sense is peace necessary for education? कुन चाहिँ अर्थमा शिक्षाको लागि शान्ति जरुरी छ? War and fighting stop children to go to school. यदि लडाइहरू भयो भने बच्चाहरू स्कुल जान पाउँदैन। War and fighting stop children to go to school. So peace is necessary for education. त्यही भएर पिस चाहिँ, शान्ति चाहिँ के को लागि छ? शिक्षाको लागि जरुरी छ। According to the speaker, what are the main problems faced by both men and women? संसारभरिका महिला र पुरुषले सामना गर्नु परेको साझा समस्याहरू के हुन् भन्छ। According to her, पोभर्टी गरिबी, इन्जस्टिस अन्याय, इग्नोरेन्स अज्ञानता, रेसिजम जातीयवाद, जातीय विभेद एन्ड डिप्राइभेसन अफ बेसिक राइट्स। र डिप्राइभेसन भनेको के गर्ने? वञ्चित हुने, केबाट? आधारभूत अधिकारहरूबाट वञ्चित हुने हैन। त्यही भएर अकर्डिङ टु हर, पोभर्टी, इन्जस्टिस, इग्नोरेन्स, रेसिजम एन्ड डिप्राइभेसन अफ बेसिक राइट्स आर द मेन प्रब्लम फेस्ड बाई बोथ मेन एन्ड वुमेन। संसारभरिका मान्छेले अहिले सामना गर्नु परेको समस्या गरिबी, अन्याय, अज्ञानता, जातीयवाद र मानव अधिकारको उल्लङ्घन अथवा मानव अधिकारबाट वञ्चित हुने समस्या चाहिँ मान्छेले फेस गर्नु परेको छ। वाट इज मलाला कलिङ अपन द गभर्मेन्ट? उसले संसारभरिका, विश्वभरिका, संसारभरिका सरकारहरूलाई अनुरोध गर्छन्। के भनेर अनुरोध गरेको छ भन्दा मलाला इज रिक्वेस्टिङ ऑल द गभर्मेन्ट टु मेक देयर प्लान एन्ड पोलिसिज इन फेभर अफ गर्ल्स एन्ड वुमेन एन्ड इन फेभर अफ पिस एन्ड प्रोस्पेरिटी। हो, संसारभरिका सरकारहरूलाई उनले के भनेका छन् भन्दा सबै संसारभरिका सरकारहरूले आफ्नो योजना तथा पोलिसिस, प्लान एन्ड पोलिसी, योजना तथा नीतिहरू निर्माण गर्दा कसको पक्षमा निर्माण गर्नुपर्छ? नीति तथा प्लानहरू, नीति तथा योजनाहरू इन फेभर अफ गर्ल्स एन्ड वुमेन, महिला र केटाकेटीको पक्षमा, महिला र केटीहरूको पक्षमा उनीहरू सरकार, विश्वका सरकारहरूले आफ्नो प्लान र पोलिसिसहरू बनाउनुपर्छ, नीति तथा योजनाहरू तर्जुमा गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ इन फेभर अफ पिस एन्ड प्रोस्पेरिटी, अर्को चाहिँ शान्ति र समृद्धिको लागि पनि आफ्नो प्लानहरू बनाउनुपर्छ विश्वका सरकारहरूले। अनि टु इन्स्योर फ्री कम्पल्सरी एजुकेसन फर एभ्री चाइल्ड अल ओभर द वर्ल्ड, साथै संसारभरिको हरेक बच्चाले निशुल्क शिक्षाको लागि पनि प्लान एन्ड पोलिसी बनाउनु पर्छ। टु फाइट एगेन्स्ट टेरोरिजम एन्ड भाइलेन्स, र विश्वका सरकारहरूले विश्व आतंकवाद र यो हिंसाका विरुद्धमा पनि प्लान र पोलिसीहरू बनाउनु पर्छ। टु प्रोटेक्ट एभ्री चाइल्ड फ्रम ब्रुटालिटी एन्ड हार्म, र हरेक विश्वका सरकारहरूले प्लान र पोलिसी बनाउँदा बच्चाहरूलाई केबाट? यो निर्दयता र उनीहरूलाई हानि नोक्सानी नहुने किसिमको प्लानहरू बनाउनु पर्छ। टु सपोर्ट पुवर नेसन इन एजुकेसनल प्रोग्राम, र विश्वका धनी देशहरूले के गर्नुपर्छ? गरिब देशहरूलाई उनीहरूको शिक्षाको विकासको लागि, महिला पुरुष बालबच्चा सबैले शिक्षा पाउनको लागि विश्वका धनी देशहरूले गरिब देशहरूलाई पनि सहयोग गर्नुपर्छ। त्यस्तो किसिमको सहयोगी प्लान र पोलिसीहरू बनाउनुपर्छ भनेर विश्वभरिका सरकारहरूलाई अनुरोध गर्छ। वाट इज द मेन मेसेज अफ द स्पिच? र यो मेसेजमा भन्न खोजेको मुख्य कुरा के हो भन्दा द मेन मेसेज अफ द स्पिच इज पिस। के चाहिन्छ? विश्वमा शान्ति चाहिन्छ, प्रोस्पेरिटी समृद्धि चाहिन्छ, इक्वालिटी समानता चाहिन्छ, प्रेजुडिस फ्री सोसाइटी भनेको विभेद रहित समाजको हुनुपर्छ, रेस्पेक्ट अफ ह्युमन राइट मानव अधिकारको सम्मान गर्नुपर्छ, चाइल्ड राइट्स बाल अधिकार हुनुपर्छ, वुमेन राइट महिलाले अधिकार पाउनुपर्छ अल ओभर द वर्ल्ड। संसारभरि के हुनु पर्यो? अब पिस हुनु पर्यो, शान्ति हुनु पर्यो, प्रोस्पेरिटी समृद्धि हुनु पर्यो, इक्वालिटी समानता हुनु पर्यो, प्रेजुडिस फ्री सोसाइटी विभेद रहित समाज हुनु पर्यो, मानव अधिकारको के गर्नु पर्यो? सम्मान गर्नु पर्यो, बाल अधिकार र महिला अधिकारको पनि सम्मान गर्नुपर्छ। यो नै के हो उसले स्पिचमा दिनु खोजेको मेन मेसेज हो है। अब यहाँ क्रिटिकल थिङ्किङमा दुईटा क्वेसन छ, लामो लामो क्वेसनहरू। अल चिल्ड्रेन ह्याभ राइट टु क्वालिटी एजुकेसन, सबै संसारभरिको बच्चालाई के को अधिकार छ? गुणस्तरीय शिक्षाको अधिकार छ। हाउ क्यान वी इन्स्योर दिस राइट? कसरी हामीले यो अधिकारलाई सुनिश्चित गर्न सक्छौँ? कुन अधिकार? गुणस्तरीय शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्न सक्छ। इन्स्योर दिस राइट टु एभ्री चाइल्ड। डिस्कस द रोल अफ गभर्मेन्ट एन्ड
पेरेन्ट्स टु मेक स्योर द्याट एभ्री चाइल्ड क्यान एटेन्ड स्कुल। र यो गुणस्तरीय शिक्षा पाउनको लागि सरकारको भूमिका र अभिभावकको भूमिका के हुनसक्छ त्यसबारेमा छलफल गरेर भनिएको छैन। रोल अफ गभर्मेन्ट अथवा सरकारको भूमिका के हुनसक्छ, द गभर्मेन्ट सुड मेक चाइल्ड फ्रेन्डली प्लान एन्ड पोलिसी। सबभन्दा सरकारले त के बनाउनु पर्यो, बाल मैत्री नीति तथा योजनाहरू बनाउनु पर्यो। द गभर्मेन्ट सुड मेक सेकेन्डरी लेभल एजुकेसन, सेकेन्डरी लेभल एजुकेसन भनेको क्लास 1 देखि 12 सम्म फ्री एन्ड कम्पलसरी हो। अहिलेसम्म हामीले आधारभूत तह 1-8लाई 1-8 सम्मको शिक्षालाई फ्री एन्ड कम्पलसरी अनिवार्य र निशुल्क भनेका छौँ। त्यसपछि 9-12को एजुकेसनलाई हामीले निशुल्क भनेका छैनौँ, अनिवार्य मात्र भनेका छौँ। त्यसको मतलब निशुल्क छैन। त्यही भएर हामीले के भन्यौँ, द गभर्मेन्ट सुड मेक सेकेन्डरी लेभल एजुकेसन, सेकेन्डरी लेभल भनेको अब के 12 सम्मको पढाइ फ्री एन्ड कम्पलसरी, फ्री भनेको निशुल्क र कम्पलसरी भनेको अनिवार्य गर्नुपर्छ। द पेरेन्ट्स नट सेन्डिङ देयर चिल्ड्रेन टु स्कुल मस्ट बी पनिस्ड बाई डिनाइङ भेरियस गभर्मेन्ट फेसिलिटिज लाइक इलेक्ट्रिसिटी, वाटर, सोसल सेक्युरिटी बोनस एसेट्रा। र त्यो पेरेन्ट्सहरू नट सेन्डिङ देयर चिल्ड्रेन, जो अभिभावकले बच्चालाई स्कुल पठाउँदैन उनीहरूलाई के गर्नुपर्छ, पनिसमेन्ट गर्नुपर्छ। कसरी, बाई डिनाइङ भनेको नदिएर, के नदिएर, भेरियस गभर्मेन्ट फेसिलिटिज, विभिन्न सरकारी सेवा सुविधा नदिएर पनिसमेन्ट गर्नुपर्छ। ती सरकारी सुविधा के हुन सक्छन्, जस्तो उसको घर बिजुली नदिने, पानी नदिने, अनि सामाजिक सुरक्षा भत्ताहरू नदिने। त्यस्तो नदिएर त्यसरी नदिँदा कारबाही हुन्छ। कारबाही गरेपछि बच्चाहरूलाई स्कुल पठाउन सक्छ प्यारेन्ट्सले। त्यही भएर यस्तो नदिएर कारबाही गर्नुपर्छ। यदि प्यारेन्ट्सले अभिभावकले के गरेन भने बच्चालाई विद्यालय पठाएन भने। रोल अफ प्यारेन्ट्स के गर्न सक्छ, पेरेन्ट्स सुड नट डिस्क्रिमिनेट बिट्विन सन एन्ड डटर्स। पेरेन्ट्सले त के गर्नु भएन, छोरा र छोरी बिच के गर्नु भएन, डिस्क्रिमिनेट गर्नु भएन, विभेद गर्नु भएन। द भएछ यहाँ दे है, दे सुड प्रोभाइड इक्वल अपर्च्युनिटिज टु बोथ। पेरेन्ट्सले दिनुपर्छ, के दिनुपर्छ, इक्वल अपर्च्युनिटी, बराबर समान अवसर दिनुपर्छ छोरा र छोरी दुवैलाई। दे मस्ट फुलफिल द बेसिक निड्स अफ देयर चिल्ड्रेन। र बच्चाको आधारभूत आवश्यकता के हो, खाना लाउन, घाँस पास कपासको आधारभूत आवश्यकता हुन्छन्, ती चाहिँ अभिभावकले पुरा गरिदिनुपर्छ। पुरा गरेपछि बल्ल विद्यालय जान सक्छन्। त्यही गभर्मेन्टको रोल यो हो र प्यारेन्ट्सको रोल यो। डु यु थिङ्क द्याट देयर इज स्टिल डिस्क्रिमिनेसन बिट्विन सन्स एन्ड डटर इन टर्म्स अफ प्रोभाइडिङ एजुकेसन इन आवर सोसाइटी? तपाईँलाई के लाग्छ, त्यहाँ अझै पनि विभेदहरू छन्? कुन विभेदहरू छन्? के सवालमा भन्दा प्रोभाइडिङ एजुकेसन, शिक्षा दिने सवालमा, शिक्षा उपलब्ध गराउने सवालमा छोरा र छोरी बिच अझै पनि विभेद छ नेपालमा। वाट स्ट्राटेजिज डु यु सजेस्ट टु ओभरकम सच डिस्क्रिमिनेसन एगेन्स्ट गर्ल? र तपाईँ महिला केटीहरूप्रति गरिने विभेदको विरुद्धमा लड्नको लागि तपाईँ के स्ट्राटेजीहरू, प्लानहरू बनाउनुहुन्छ, प्लान सुझाव दिनुहुन्छ भनेर भनेको छ। यहाँ सिचुएसन इज चेन्जिङ स्लोली, अहिलेको अवस्था बिस्तारै चेन्ज भएको छ, बट इट इज स्टिल नट सेटिस्फ्याक्ट्री। तर यो अझै पनि के छैन, सन्तोषजनक छैन। अवस्था त चेन्ज भएको छ तर सन्तोषजनक छैन। एज नम्बर अफ एजुकेटेड पेरेन्ट्स आर इन्क्रिजिङ, द प्र्याक्टिस अफ डिस्क्रिमिनेसन आर स्लोली डिक्रिजिङ। तर किन भन्दा जति पनि हाम्रो अभिभावकहरू के हुँदैछन्, शिक्षित हुँदैछन्। जति अभिभावकहरू शिक्षित हुने दर बढ्दैछ त्यति नै हामीसँग डिस्क्रिमिनेसन हुने दरहरू घट्दैछ, स्लोली डिक्रिजिङ हुँदैछ। बट स्टिल वी क्यान सी लट्स अफ डिस्क्रिमिनेसन। तर यति हुँदाहुँदै पनि धेरै विभेदहरू बाँकी नै छ। Still, we can see many parents sending their sons to private boarding school to get quality education. Right? But daughters are sent to public school where quality of education is thought to be low. अब यहाँ क्वालिटी एजुकेसन भन्ने शब्दलाई चाहिँ मैले के भित्र हालेको छु, कोट अनकोट भित्र हालेको छु नि, कमा भित्र। यो भनेको के हो, क्वालिटी एजुकेसन छ भन्ने कुरामा शङ्का लाग्छ भनेको कि तपाईँले कुनै कुरा बोर्डिङले क्वालिटी एजुकेसन दिन्छ भन्ने कुरा त होइन नि, 100% त छैन नि। त्यही भएर जब तपाईँ कुनै कुरा शङ्का व्यक्त गर्नुहुन्छ भने शङ्का लागेको कुरालाई कोट अनकोट भित्र हाल्ने चलन हुन्छ है। त्यही भएर हामीले के देख्छौँ, स्टिल वी क्यान सी मेनी प्यारेन्ट्स सेन्डिङ देयर सन टु प्राइभेट बोर्डिङ स्कुल, प्राइभेट बोर्डिङ स्कुलमा पठाउँछन् छोराहरूलाई केको लागि, क्वालिटी एजुकेसनको लागि। बट डटर्स आर सेन्ट टु पब्लिक स्कुल्स, डटरहरू चाहिँ सरकारी स्कुलमा पठाइन्छ केको लागि, वेयर क्वालिटी अफ एजुकेसन इज थट टु बी लो, जहाँ चाहिँ के ठानिन्छ, शिक्षाको गुणस्तर कम छ भने ठानिन्छ। इन सम प्लेसेस डटर्स एजुकेसन इज लिमिटेड टु एसई, कुनै कुनै ठाउँमा त छोरीले कतिसम्म पढ्ने, एसईसम्म पढ्ने, त्यसपछि नपढ्ने पनि भनिन्छ। बट सन्स आर गिभन चान्सेस फर हायर एजुकेसन, तर छोराहरूलाई चाहिँ कलेज पठाउने भन्ने पनि छ होइन। छोरीलाई एसएलसी दिएपछि पुग्यो, अब अर्का घर जाने छोरीले किन धेरै पढ्नु पर्यो भन्ने चलन पनि छ अझै पनि। टु एन्ड दिस डिस्क्रिमिनेसन, यस्तो किसिमको विभेद अन्त्य गर्नलाई अल द स्टेक होल्डर भनेको सरकारवालाहरू लाइक पेरेन्ट्स, गभर्मेन्ट, सिभिल सोसाइटी भनेको नागरिक समाज, गभर्मेन्ट भनेको सरकार, पेरेन्ट्स भनेको अभिभावक, यिनीहरू चाहिँ के हो त, सम्बन्धितको सरकारवालाहरू हो शिक्षाको होइन। मस्ट वर्क टुगेदर, सँगै काम गर्नुपर्छ। द गभर्मेन्ट सुड मेक गर्ल्स फ्रेन्डली प्लान एन्ड पोलिसिज, सरकारले चाहिँ महिला मैत्री प्लान एन्ड पोलिसिजहरू बनाउनु पर्यो, नीति निर्माण गर्नु पर्यो। इट मस्ट प्रोभाइड फ्री एन्ड कम्पलसरी एजुकेसन अप टु हायर लेभल टु अल द गर्ल्स,
अब सरकारले के गर्नु पर्यो, हायर लेभल भनेको कति 11-12 सम्म मात्र होइन, भोलि मास्टर डिग्री PhD सम्म पनि महिलालाई फ्रीमा एजुकेसन उपलब्ध गराउनु पर्छ। दे मस्ट बी प्रोभाइडेड विथ फाइनेन्सियल हेल्प लाइक फुल स्कलरसिप। महिलाहरूलाई के गर्नुपर्छ, फुल स्कलरसिप पनि दिनु पर्यो पढ्ने हो भने होइन। द पेरेन्ट्स मस्ट नट सी एनी डिफरेन्स बिट्विन सन एन्ड डटर। र अभिभावकले पनि के गर्नु हुँदैन, छोरा र छोरी बिच कुनै फरक देख्नु हुँदैन। एन्ड मस्ट प्रोभाइड इक्वल अपर्च्युनिटिज फर बोथ। र दुवैजनालाई समान अवसर उपलब्ध गराउनु पर्छ। सिभिल सोसाइटी मस्ट रेज देयर भोइस थ्रु भेरियस मिडियम टु एन्ड द डिस्क्रिमिनेसन। र नागरिक समाजहरूले पनि के गर्नुपर्छ, विभिन्न माध्यमहरूबाट, न्युज पेपरबाट, पत्रिकाबाट, फेसबुकबाट, टिकटकबाट के गर्नुपर्छ, यो महिला विरुद्ध हुने विभेदको विरुद्ध आवाज उठाउनुपर्छ। रेज देयर भोइस भनेको आवाज उठाउनु थ्रु भेरियस मिडियम, विभिन्न माध्यमबाट, टु एन्ड द डिस्क्रिमिनेसन। यो विभेदको अन्त्य गर्नलाई नागरिक समाजले पनि विभिन्न तहबाट आवाज उठाउनु पर्छ भनिन्छ। एउटा क्वेसन चाहिँ यहाँ, चाइनिज फिलोसफर कन्फ्युसियस सेज, कन्फ्युसियस चाइनिज दार्शनिक कन्फ्युसियसले के भनेर, इफ यु प्लान फर 1 year प्लान्ट राइस, 1 वर्षको लागि मात्र योजना बनाएको हो भने के रोप्नुहोस्, धान रोप्नुहोस्। इफ यु प्लान फर 10 years 10 वर्षको लागि प्लान बनाएको भने रुख रोप्नुहोस्। इफ यो प्लान इज फर 100 year, तर 100 वर्षको लागि योजना बनाएको भने एजुकेट चिल्ड्रेन, हेर्नुहोस् त बच्चाहरूलाई शिक्षा दिनुहोस् भनेको छ। वाट इज द मिनिङ अफ दिस सेङ, यो भनेको अर्थ के हो, इलाबोरेट दिस विथ इक्जाम्पल होइन। चाइनिजले के भनेर, चाइनिज विद्वान कन्फ्युसियसले 1 वर्षको लागि प्लान गरेको, तपाईँको प्लानिङ 1 वर्षको लागि मात्र हो भने धान रोप्नुहोस्, 10 वर्षको लागि हो भने रुख रोप्नुहोस्, र 100 वर्षको लागि 100 yearको लागि हो भने बच्चालाई शिक्षा दिनुहोस् भनेर। यो भनेको के हो, यो भनेको के हो बयान गर्नुहोस् भनेको छैन। द अन्डरलाइङ मिनिङ, अन्डरलाइङ भनेको लुकेको मिनिङ है, अन्डरलाइङ भनेको भित्री मिनिङ। द अन्डरलाइङ मिनिङ अफ दिस सेङ इज रिलेटेड विथ डेभलपिङ स्किल्ड म्यान पावर इन द नेसन। यो भनाइको भित्री चुरो कुरो अथवा भित्र लुकेको कुरो, भित्री म्यासेज चाहिँ के हो भन्दा केसँग सम्बन्धित छ, डेभलपिङ स्किल्ड म्यान पावर, दक्ष जनशक्तिको विकास गर्ने कुरासँग सम्बन्धित छ। स्किल्ड म्यान पावर आर द मोस्ट इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर अफ नेसनल डेभलपमेन्ट। र स्किल्ड म्यान पावर, दक्ष जनशक्ति नै राष्ट्र विकासको के हो, महत्त्वपूर्ण पूर्वाधार हो, आवश्यक पूर्वाधार हो। स्किल्ड म्यान पावर आर द मोस्ट इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर अफ नेसनल डेभलपमेन्ट। टुडे चिल्ड्रेन आर द स्ट्रङ फाउन्डेसन अफ एभ्री नेसन। र आजको बच्चा नै भोलिको भविष्यको के हो, राष्ट्रको बलियो जग हो। जस्ट एज बिल्डिङ मे कोल्याप्स ड्यू टु विक फाउन्डेसन, सिमिलरली नेसनल डेभलपमेन्ट विल बी स्टप्ड विदाउट स्किल्ड म्यान पावर। जसरी जस्ट एज बिल्डिङ मे कोल्याप्स, जसरी एउटा घर भत्किन सक्छ के भयो भने, ड्यू टु विक फाउन्डेसन, कमजोर जगको कारणले जसरी घर भत्किन सक्छ, त्यस्तै गरेर नेसनल डेभलपमेन्ट, राष्ट्रिय विकास के हुन सक्छ, विल बी स्टप, रोकिन सक्छ। के भयो भने, विदाउट स्किल्ड म्यान पावर। स्किल्ड म्यान पावर अथवा दक्ष जनशक्ति भएन भने के हुन सक्छ, राष्ट्रको विकास रोकिन सक्छ, जसरी कमजोर जग हुनाको कारणले घर भत्किन्छ। टुडे चिल्ड्रेन आर द टुमोरोज स्ट्रङ फाउन्डेसन अफ एनी नेसन। त्यही भएर आजको बच्चा नै भोलिको राष्ट्रको बलियो जग हो, फाउन्डेसन जग हो। सो फर द डेभलपमेन्ट अफ एनी नेसन, त्यही भएर जुनसुकै राष्ट्रको विकासको लागि इन्भेस्टमेन्ट इन एभ्री चाइल्ड इज इम्पोर्टेन्ट। त्यही भएर हरेक बच्चामाथि शिक्षामा लगानी गर्न जरुरी छ। किन भन्दा एभ्री चाइल्ड काउन्ट, किनभने हरेक बच्चाको के छ, आफ्नो आफ्नो महत्त्व छ। हरेक बच्चालाई के गर्नुपर्छ, हामीले काउन्ट गर्नुपर्छ अथवा महत्त्व दिनुपर्छ, किनभने आजको बच्चा नै भोलिको के हो, भविष्यको कर्णधार हो भन्ने कुरा छ। अब यसपछिको हाम्रो ग्रामर सेक्सन छ। ग्रामर सेक्सनलाई हामी पछि नेक्स्ट स्लाइडमा, नेक्स्ट भिडियोमा छलफल गर्नेछौँ। आजलाई